जय नेपाल सत्य सेवा सुरक्षाम आदरणीय दर्शकबिन 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिया टेलिभिजन इटहरीको सहकार्यमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी विभिन्न अपराधिक गतिविधि सम्बन्धीका सौदाहरूका साथै कार्यक्रमको दोस्रो खण्डमा नेपाल प्रहरी श्रीमती संघले गर्दै आएको विभिन्न सामाजिक कार्यहरूको सन्दर्भमा तयार पारेको एक वृत्तचित्र लिएर उपस्थित भएका छौं। आउनुहोस् कार्यक्रम सुरु गरौं अपराध सम्बन्धी समाचारबाट। यो साता मोरङ र सुनसरी जिल्लाका विभिन्न स्थानहरूबाट लागौषध सहित 15 जनालाई प्रहरीले पक्राउ गरेको छ। गत शुक्रबार बेलुका लागौषध बिक्री भइरहेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय रानीबाट खटिएको प्रहरी टोलीले रामधनी नगरपालिका 8 घर भई विराटनगर 14 मुन्डा पोखरी स्थितमा डेरा गरी बसेकी 27 वर्षीय सरस्वती गुरुङको कोठा खानतलासी गर्ने क्रममा 14 ग्राम 61 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको थियो। गुरुङको सूचनाको आधारमा लागौषध ओसापसार गर्ने सिन्धुपाल्चोक चौताराका 26 वर्षीय विकास थापा, विराटनगर 15 का 24 वर्षीय वरुण शाह, विराटनगर 3 का 30 वर्षीय आशिष हमाल, विराटनगर 13 का 30 वर्षीय सुलभ रिजाल र धरान 20 का 23 वर्षीय रोशन लिम्बुलाई सोही स्थानबाट पक्राउ गरेको हो। यसैगरी लागौषध ट्याब्लेट र गाँजाको ओसारपसार भइरहेको भन्ने विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले धरान 15 का 42 वर्षीय गणेश कोइराला, 40 वर्षीय करण तामाङ, 33 वर्षीय प्रतीक सुब्बा र 41 वर्षीय अमर राई तथा धरान 15 का 28 वर्षीय शिशिर श्रेष्ठ र इटहरी 5 का 26 वर्षीय अमित मगरलाई गत शनिबार लागौषध सहित पक्राउ गरेको हो। तामाङ, सुब्बा, कोइराला र राईलाई धरान 15 बाट प्रहरीले पक्राउ गरेको हो भने श्रेष्ठ र मगरलाई धरान 10 बाट पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले लागौषध ट्रामाडोल 50 लेखिएको 2000 ट्याब्लेट, स्पासपेन 1250 ट्याब्लेट र गाँजा 1 केजी तथा नगद 1,13,000 समेत बरामद गरेको थियो। यसैगरी लागौषध खरिद बिक्री भइरहेको भन्ने विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको प्रहरी टोलीले बेलबारी 1 का सुरज गुरुङको कोठा खान तलासी गर्दा 1 ग्राम 220 मिलिग्राम ब्राउन सुगर बरामद गरेको र सोही स्थानमा शंकास्पद अवस्थामा रहेका बेलबारी 4 का 38 वर्षीय इन्द्र गुरुङ र 41 वर्षीय विनोद राईको साथबाट नाइट्रावेट 42 चक्की र डाइलक्स डिसी 3 बोतल समेत फेला पारेकोले तिनैजनालाई लागौषध सहित नियन्त्रणमा लिएको हो। यसरी लागौषध सहित पक्राउ परेका उनीहरूको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिएको छ। झापाको झापा गाउँपालिका 1 स्थितबाट स्रोत नखुलेको नेपाली रुपियाँ सहित 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। गत शुक्रबार इलाका प्रहरी कार्यालय कुमारखोट झापाबाट खटिएको प्रहरी टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेको अवस्थामा झापा गाउँपालिका 1 का 54 वर्षीय तेज बहादुर गणेश लेपेको 2 वटा प्लास्टिकको झोला चेक जाँच गर्दा झोलाभित्र प्लास्टिकको बोरामा लुकाई छिपाइरहेको नेपाली रुपियाँ 1000 दरको नोट 900 थान, 500 दरको नोट 800 थान र 100 दरको नोट 600 थान गरी जम्मा 13,60,000 स्रोत नखुलेको रुपियाँ बरामद गरेको थियो। स्रोत नखुलेको रुपियाँ सहित पक्राउ परेका गणेशलाई बरामद भएको रकम सहित आवश्यक कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाइएको र अन्य थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। श्रीमतीको हत्या गरेको आरोपमा झापाबाट 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। झापाको झापा गाउँपालिका 6 का 40 वर्षीय नाइके हस्तालाई धारिलो हतियार प्रहार गरी श्रीमतीको हत्या गरेको आरोपमा पक्राउ गरेको हो। गत शुक्रबार राति नाइके हस्ताले मात्र सेवन गरी आफ्नै श्रीमती 35 वर्षीय तालामाई हस्तालाई धारिलो हतियार प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको थियो। श्रीमतीको हत्या गरी फरार रहेको हस्ताको खोज तलासको क्रममा कचनकमल गाउँपालिका 1 स्थित नेपाल भारत सीमा नजिकबाट प्रहरीले गत शनिबार बिहान पक्राउ गरेको हो। पक्राउ परेका हस्ताको जिल्ला प्रहरी कार्यालय झापाबाट अन्य थप अनुसन्धान भइरहेको छ।
मोरङको विराटनगर महानगरपालिका 13बाट प्रहरले 5 कन्टेनर स्याउ नियन्त्रणमा लिएको छ। गत शुक्रबार बेलुका विराटनगर स्थित मलाया रोडमा शङ्कास्पद अवस्थामा स्याउ अनलोड भइरहेको भन्ने विशेष सूचना प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय मोरङ तथा इलाका प्रहरी कार्यालय रानीबाट खटिएको प्रहरी टोलीले 5 वटा भारतीय नम्बर प्लेटका कन्टेनरबाट 3 वटा नेपाली नम्बरको मिनी ट्रकमा स्याउ पल्टी गरिरहेको अवस्थामा फेला परेको थियो। शङ्कास्पद अवस्थामा फेला परेको र चेक जाँच गर्ने क्रममा भन्सार प्रज्ञापन पत्र र VCTS समेत नभएका पाएसँगै 8वटै सवारी साधनलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका 5 वटा भारतीय कन्टेनर र 3 वटा नेपाली मिनी ट्रक तथा स्याउ आवश्यक कारबाहीको लागि राष्ट्र अनुसन्धान कार्यालय धरी सुनसरीमा बुझाइएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। मोरङको विराटनगर 12 रोडसेस एरियाबाट ठूलो परिमाणमा भन्सार छली गरी नेपाल भित्र्याउँदै गरेको अवैध सामग्री प्रहरले बरामद गरेको छ। गत मङ्गलबार राति 8:30 बजे जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा BR7K 1724 नम्बरको ट्र्याक्टरमा करिब 37 लाख मूल्य बराबरको विभिन्न प्रकारका मोटर पार्ट्सहरू भारतबाट अवैध रूपमा भन्सार छली नेपाल भित्र्याउँदै गरेको अवस्थामा बरामद गरेको। प्रहरले बरामद गरेको अवैध सामग्री तथा ट्र्याक्टर र चालक भारत अररियाका तलुवा मुर्मु सहितलाई आवश्यक कारबाहीको लागि राष्ट्र अनुसन्धान कार्यालय धरी सुनसरीमा बुझाइएको र अन्य थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। दर्शकबिन कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत छ वृत्तचित्र समाज सेवा नेपाल प्रहरी श्रीमती छ। सेवा नै धर्म हो भन्ने भावनालाई आत्मसात गर्दै प्रहरी संगठनको सेवामूलक कार्यलाई सघाउन तथा समय समयमा आइपर्ने विभिन्न प्रकारका दैवी प्रकोपहरू लगायत मानवीय सेवाका विभिन्न क्षेत्र जस्तै शिक्षा, स्वास्थ्य, खेलकुद र आर्थिक क्षेत्रहरूको सुधार, विकास र उन्नतिका लागि विभिन्न माध्यमहरू मार्फत सहयोग पुर्याई लोक कल्याणकारी सेवा उपलब्ध गराउने उद्देश्य लिई राष्ट्रसेवक प्रहरी कर्मचारीका धर्मपत्नीहरू एकजुट भए मिति 2041 साल भाद्र 4 गते तत्कालीन केन्द्रीय प्रहरी परिवार महिला संघको स्थापना भएको थियो। स्थापना कालदेखि नै संघले आफ्नो उद्देश्य अनुरूपका संगठनात्मक सहयोग र सामाजिक सेवाका कार्यहरू जस्तै घरबार विहीन वृद्ध, बालक, अशक्त नागरिकहरूलाई सहयोग र आश्रमहरूलाई खाद्यान्न, लत्ता कपडा वितरण तथा अमर अशक्त प्रहरीका सन्ततिलाई छात्रवृत्ति वितरण जस्ता अनुकरणीय कार्यहरू समेत गर्दै आइरहेको छ। यसै विषयमा संघकी तत्कालीन संस्थापक अध्यक्ष श्रीमती वसुन्धरा लामाले त्यस समयलाई यसरी सम्झनुहुन्छ। खालि श्रीमानले मात्रै सेवा गर्नुमा व्यस्त हुनुहुन्छ भने हामी परिवारले पनि परिवारको लागि केही गरौँ न भन्ने मलाई त्यो सोच आयो कि। अनि मैले साहबसँग कुरा गरेँ। साहबसँग कुरा गर्दाखेरि हामीले पनि केही गर्दा हुन्छ कि होइन, हजुरहरूको उसमा सँगसँगै माने परिवारले पनि केही गरौँ न, सेवा केही गर्नु सक्छु कि भने। अनि तिमीलाई के गर्नु इच्छा छ भन्नु। अब मैले धेरै ठाउँको त्यो उसमा अनुभव गर्दाखेरि एउटा यसो हाम्रै परिवार मात्रै, पुलिसको परिवार मात्रै सँगै बस्नु पायो भने पनि एक अर्काले दुःख सुखको कुरा पोखाउनु पाउँथ्यो, सुख दुःख थाहा पाउँथ्यो। नत्र भने हामी त को न को जस्तो हुन्छ भनेपछि अनि के गर्नु पर्ला भने नि सङ्घ दर्ता गर्नुपर्छ, यसो यस्तो गर्दाखेरि हुन्छ भनेर भन्नुभएपछि अनि त्यति बेला आइसाको आदेश भनौँ न होइन, उहाँले म त्यो भनिदिनु भएपछि अनि खेर सङ्घ दर्ता गर्ने के गर्ने गर्दा गर्दा अनि त्यही 41 सालमा अनि भदौ 4 गतेको दिन यो उद्घाटन भयो क्या बाबु। अनि हामी आफै बसेर अब त्यति बेलाको के अशान्तिहरू पनि त हुन्थ्यो नि। अनि अब श्रीमान जति चाहिँ कुद्दै हिँड्नुपर्ने, श्रीमती जति चाहिँ घरमै पिर लाग्ने होइन, पिर गरेर बसेर हामीले त केही गर्नु सकेन।
अनि अब सङ्घमा अलिअलि गर्दै गरेर केही आपत परेको बेलामा हामी पनि अगाडि सरेर केही गरौँ न भनेर खाजा साजा बनाउने, ड्युटी बसेको केटाहरूलाई खुवाउने। उनीहरू बलियो भए पो माथि बलियो हुन्छ, उनीहरै कमजोर भयो भने त माथि बलियो हुँदैन होइन भनेर त्यसरी चाहिँ हामी होस्टेलमा ऐसे गर्नलाई त्यसरी जानुपर्छ होला जस्तो मलाई लागेर मैले त्यही गरेको बाबु। अब मैले अस्ति यसो हिसाब गरेँ, औँला गर्दै 11 वर्ष बाँच्यो भने गोल्डन जुब्ली मनाउँछु, लौरो टेकेर भए पनि क्लबमा आउँछु भन्ने छु। श्रीमती वसुन्धरा लामा सङ्घको संस्थापक अध्यक्ष भएदेखि 18 जना सङ्घको अध्यक्षहरूले आआफ्नो जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्नुभएको थियो। हाल श्रीमती कुसुमलता सिंहले सङ्घको कार्यभार सम्हालिरहनु भएको छ। केन्द्रीय प्रहरी परिवार महिला सङ्घको रूपमा स्थापित यस संस्थाको 2070 साल असोज 17 गतेबाट नाम परिवर्तन भई नेपाल प्रहरी श्रीमती सङ्घको रूपमा सोही अनुरूप विधान बनाई हालसम्म सञ्चालनमा आएको छ। नेपाल प्रहरी श्रीमती सङ्घ अनवरत रूपमा सामाजिक कार्यमा क्रियाशील रही 38 वर्षको लामो यात्रा पार गरी एउटा गौरवशाली संस्थाको रूपमा स्थापित भइसकेको छ र अझै सक्रिय रूपमा सम्झन लायक कार्य गरिरहेको छ। 2079 वैशाख 19 गते श्रीमती कुसुमलता सिंहले यस संस्थाको विधान अनुसार अध्यक्षको पदभार ग्रहण गर्नुभएको थियो। अध्यक्षको पदभार ग्रहण पश्चात सङ्घले सक्रिय रूपमा मानवीय सेवाका कार्यहरू र सामाजिक जनचेतनाका कार्यहरू लगायत प्रहरी कर्मचारीका परिवारलाई सिपमूलक तालिमका साथै सन्ततिहरूको अध्ययनको लागि शैक्षिक संस्थाहरूको सहकार्यमा निशुल्क छात्रवृत्तिको समेत व्यवस्था गरेको छ। नेपाल प्रहरी श्रीमती सङ्घले नेपालका दूर दराजमा गई प्राकृतिक प्रकोपमा परेकाहरूलाई राहत वितरण, विपन्न वर्ग लक्षित स्वास्थ्य शिविर तथा आर्थिक सहयोगहरू समेत गर्दै आइरहेको छ। नेपाल प्रहरीका बाहलवाला प्रहरी, अमर प्रहरी तथा पूर्व प्रहरीहरूका सन्ततिहरूलाई छात्रवृत्ति तथा भर्ना शुल्क मिनाहा गर्ने सम्बन्धी नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती कुसुमलता सिंह र एनपेप्सनका सह अध्यक्ष सुभाष नेउपाने बीच सम्झौता पत्रमा मिति 2079 साउन 19 गते हस्ताक्षर भएको थियो। नेपाल प्रहरीका लागि श्रीमती सङ्घले गरेको यस उत्कृष्ट कार्यबाट सङ्घको महत्त्व झनै चुलिएको छ। 2079 साउन 22 गते नेपाल प्रहरी श्रीमती सङ्घद्वारा यौन हिंसा सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुका साथै नेपाल प्रहरी श्रीमती सङ्घका पदाधिकारीहरू समेतको उपस्थितिमा उपत्यकाभित्रका सार्वजनिक सवारी साधनहरूमा यौन हिंसा सम्बन्धी सचेतनामूलक स्टिकर टाँस्ने तथा हस्तान्तरण कार्यक्रम गरिएको थियो। सेवाको भावनाले ओतप्रोत भई साउन महिनाभरिका सोमबारको अवसरमा पशुपतिनाथमा पाल्नुहुने श्रद्धालु भक्तजनहरूलाई निशुल्क खानेपानी वितरण तथा स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो, जसबाट सङ्घको उपस्थिति हरेक क्षेत्रमा देखिएको छ। 2079 साउन 6 गते नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती कुसुमलता सिंह र एभरेस्ट कलेज, कोलम्बस कलेज, काठमाडौँ नेसनल कलेज र वेदास कलेजका सञ्चालकहरू बीच नेपाल प्रहरीका बाहलवाला, अमर प्रहरी र पूर्व प्रहरी परिवारका सन्ततिहरूलाई +2 अध्ययनको लागि
सम्पूर्ण तथा आंशिक छात्रवृत्ति प्रदान गर्ने विषयमा सम्झौता भएको थियो। साथै प्रसादी कलेज, डिएभी कलेजका सञ्चालकहरू बीच पनि छात्रवृत्ति प्रदान गर्ने सम्बन्धी सम्झौता भएको थियो। यसैगरी नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष कुसुमलता सिंह र कलेज अफ बिजनेस म्यानेजमेन्टका सञ्चालक सीए सुमन नेउपाने बीच नेपाल प्रहरीका बाहलबाला प्रहरी, अमर प्रहरी र पूर्व प्रहरीका सन्ततिहरूलाई छात्रवृत्ति प्रदान सम्बन्धी सम्झौता सम्पन्न भएको थियो, जुन नेपाल प्रहरी श्रीमती सङ्घले हालसम्म गरेको सर्वोत्कृष्ट कार्य अन्तर्गत पर्दछ। नेपाल प्रहरी श्रीमती सङ्घसँग यो सामाजिक कार्य भनौँ या एउटा राम्रो कार्यमा जोडिन पाउँदा हामी एकदमै खुसी छौँ। म लगायत हाम्रो सिबिएम सम्पूर्ण परिवारहरू एकदमै खुसी छौँ र आगामी दिनहरूमा पनि यस कलेजले चाहिँ जति पनि विद्यार्थीहरू नेपाली प्रहरीको तर्फबाट समेट्न सकिन्छ उहाँहरूलाई हाम्रो कलेजबाट गर्न सकिने शिक्षाको हिसाबमा, करियरको हिसाबमा र छात्रवृत्तिको हिसाबमा हरेक प्रकारबाट सहयोगहरू हामीले गर्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती कुसुमलता सिंहको प्रमुख आतिथ्यमा सङ्घको 38औं वार्षिक साधारण सभा मिति 2079 साउन 15 गते सङ्घको कार्यालय भिरकुटी मण्डपमा सम्पन्न भएको थियो। कार्यक्रममा सङ्घको कार्य समिति चयन, कार्य प्रगति तथा वार्षिक प्रतिवेदन र 2 आर्थिक वर्षको अनुमानित आय व्यय विवरण समेत प्रस्तुत गरिएको थियो। मानव सेवालाई नै सर्वोपरि ठानी 2079 साउन 21 गते यस नेपाल प्रहरी श्रीमती सङ्घले मानव कल्याण समाज सेवाघर झौखेल र मानव कल्याण समाज बालघर नलिनचोकमा खाद्यान्न तथा नगद सहयोग हस्तान्तरण गरेको थियो र आगामी दिनहरूमा समेत यस्ता सामाजिक कामहरू गर्दै गइरहनेछ। प्रहरी कर्मचारीका परिवारहरूलाई स्वावलम्बी बनाउन विभिन्न किसिमका तालिमहरू जस्तै पोते बुन्ने, अचार बनाउने, सिलाइ बुनाइ लगायतका तालिमहरू सञ्चालन गर्दै आइरहेको छ भने स्वास्थ्य तथा तनाव व्यवस्थापन सम्बन्धी गोष्ठीहरू समेत सञ्चालन गरेको छ। यस सङ्घका अन्य विविध सामाजिक तथा आर्थिक कार्यहरूमा सङ्घको वार्षिक उत्सवको अवसरमा बृहत रक्तदान कार्यक्रम, वृक्षारोपण तथा मेला पर्वमा स्वच्छ पिउने पानीको व्यवस्था, असहाय बालबालिका तथा वृद्धहरूलाई खाद्यान्न तथा अन्य सामग्री वितरण लगायतका विविध सेवात्मक कार्यहरू रहेका छन्। हरेक वर्षहरूमा जस्तै सङ्घको वार्षिक उत्सव कार्यक्रम 2079 भदौ 4 गते नेपाल प्रहरी प्रधान कार्यालयमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय उमा रेग्मीको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। कार्यक्रममा माननीय मन्त्री उमा रेग्मीले सङ्घलाई निरन्तर रूपमा सहकार्य गरी विभिन्न समाज सेवामूलक कार्यमा उल्लेखनीय सहयोग पुर्याउने विभिन्न व्यक्तित्व तथा विद्यालयहरूलाई प्रशंसा पत्र प्रदान गर्नुका साथै सङ्घबाट प्रकाशित वार्षिक स्मारिका सहचरी 2079 को विमोचन समेत गर्नुभएको थियो। उक्त समारोहमा माननीय मन्त्री उमा रेग्मीले नेपाल प्रहरी श्रीमती सङ्घले आगामी दिनमा समाजको कमजोर, असहाय एवं महिला सशक्तिकरण लगायतका कार्यलाई सहज तुल्याउन सशक्त र प्रभावकारी भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको थियो। आजको 21औं शताब्दीमा महिलाहरू र पुरुष भनेको वास्तवमा प्राकृतिक दृष्टिकोणले मात्रै फरक हो, अरू कुनै पनि दृष्टिकोणले महिला र पुरुष फरक छैन। किनभने बौद्धिक दृष्टिकोणले पनि महिलाहरू पुरुषभन्दा कति कमी छैनन्। वैज्ञानिक भएका छन् महिलाहरू, डाक्टर, इन्जिनियर, हर ठाउँमा जहाँ पुरुष पुगेको छन् त्यहाँ महिलाहरू भएका छन्। महिलाहरू पनि पुग्न सक्ने बौद्धिक क्षमता महिलाहरूको छ। राष्ट्र सेवक प्रहरी हामी तपाईँहरूको सहचरी। वास्तवमा राष्ट्र सेवक प्रहरी महिलाहरूले चाहिँ त्यो साथ नदिने हो भने त्यो उत्साह, त्यो जाँगर पनि हुन सक्दैन।
त्यस कारणले अत्यन्त महिलाहरूको घरभित्र महत्त्वपूर्ण योगदान छ। त्यो योगदानलाई पुरुषहरूले पनि अत्यन्त मनन गर्नुपर्दछ। समारोहमा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाली महिला फुटबल टिमलाई पहिचान दिलाउन महत्त्वपूर्ण योगदानको कदर गर्दै एन्फा वुमेन्स एसोसिएसनका अध्यक्ष पेमा डोल्मा लामा तथा फरक रूपमा सक्षम बालबालिकाहरूलाई अन्तर्दृष्टि संस्था मार्फत सेवा पुर्याउँदै आएकी अन्तर्दृष्टि नेपालका सञ्चालक नन्दा सिंहलाई प्रशंसा पत्र प्रदान गर्नुभयो। उक्त अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष कुसुमलता सिंहले कर्तव्य पालनाको सिलसिलामा अमरत्व प्राप्त गर्नुभएका अमर प्रहरी हवलदार मनोज कुमार र श्रीमती आरती हमालका सुपुत्र हार्दिक हमाललाई इलेक्ट्रिक स्कुटर हस्तान्तरण गर्नुभयो। साथै सङ्घकी अध्यक्ष कुसुमलता सिंह र डिएभी कलेजका सञ्चालक अनिल केडियाले ललितपुर थसी खेल बस्ने आदित्य अधिकारीलाई +2 अध्ययनको लागि पूर्ण दिवा छात्रवृत्ति प्रदान गर्नुभएको थियो। नेपाल प्रहरी श्रीमती सङ्घकी महासचिव सुनम पोखरेलले स्वागत मन्तव्य तथा सङ्घको वार्षिक कार्य प्रगति विवरण प्रस्तुत गर्नुभएको उक्त कार्यक्रममा सङ्घकी अध्यक्ष कुसुमलता सिंहले धन्यवाद मन्तव्य व्यक्त गर्नुहुँदै सङ्घलाई आजको अवस्थासम्म पुर्याउन विभिन्न माध्यमहरूद्वारा सहयोग उपलब्ध गराउनु हुने महानुभावहरू, सङ्घ संस्थाहरू तथा सम्पूर्ण सहयोगी हातहरूप्रति हार्दिक आभार प्रकट गर्नुभएको थियो। गौरवशाली इतिहास बोकेको यस सङ्घको अध्यक्षको हैसियतमा आफूलाई पाउँदा निश्चय नै हर्षित हुनु स्वाभाविकै हो। यस सङ्घको इतिहासलाई आफ्नो कार्यकालमा कसरी थप ऊर्जामूलक, सेवामूलक र उपलब्धिमूलक बनाउन सकिन्छ भन्नेप्रति म उत्तिकै चिन्तित छु र तपाईँहरूलाई यस सङ्घले आगामी दिनहरूमा अझ बढी मानव केन्द्रित र विस्तारित सेवा दिँदै जाने विश्वास समेत दिलाउन चाहन्छु। सो अवसरमा सङ्घका पदाधिकारी तथा सदस्यहरूद्वारा सहचर्य गीत प्रस्तुत गरिएको थियो भने कलाकारहरूद्वारा मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रमहरू समेत प्रस्तुत गरिएको थियो। माटोलाई चोट लाग्दा मुटुहरू पर्छ। हामी प्रहरी नेपाल प्रहरी, हामी तिम्रा सहचरी, सेवा नै हो परम धर्म, धर्म सर्वोपरि। अगनी आयो सेवैमा लायो, अगनी आयो सेवैमा लायो, हामी भयो नचानी घर घर सम्झे है बाजले
सङ्घलाई प्रभावकारी र ऊर्जाका साथ अगाडि बढाउनका लागि सबै क्षेत्र सङ्घ संस्था वा व्यक्तिहरूसँग समन्वय गर्दै अगाडि बढ्न जरुरी पर्दछ। यस सङ्घको भावी योजना तथा कार्यक्रमहरूको बारेमा सङ्घकी अध्यक्ष कुसुम लता सिंह यसो भन्नुहुन्छ। अमर प्रहरीको परिवार तथा सन्ततिहरूको लागि हामीहरूले विभिन्न शैक्षिक संस्थाहरूको समन्वयमा निःशुल्क छात्रवृत्तिहरू उपलब्ध गराएका छौँ। उहाँहरूलाई क्लास 1 देखि कक्षा 10 सम्म र 12 सम्म र त्योभन्दा पनि माथि BBS, BBM, CA, मास्टर्स डिग्रीको लागि पनि हामीहरूले छात्रवृत्तिहरूको लागि समन्वय गरि नै सकेका छौँ र विभिन्न शैक्षिक संस्थाहरूले उहाँहरूको हकमा चाहिँ छात्रवृत्ति प्रदान गर्ने हाम्रो सम्झौता भइ नै सकेको छ। त्योभन्दा बाहेक हामीले चाहिँ एक संस्थाले आगामी दिनमा सञ्चालन गर्ने कुनै पनि प्रकारको सिपमूलक तालिमहरूमा अमर प्रहरी परिवार तथा उहाँहरूको सन्ततिहरूको लागि चाहिँ निःशुल्क तालिम गराउने छ। यस कुराको लागि चाहिँ हाम्रो प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह उहाँले चाहिँ अमर प्रहरी परिवार र अशक्त परिवारप्रति विशेष उहाँको चासो र चिन्ता रहेको छ र उहाँले चाहिँ समय समयमा चाहिँ अमर, अशक्त र राजपत्र अनाङ्कृत दर्जाका प्रहरीहरूलाई केही गर्नुपर्छ भन्ने उहाँको सदिच्छा रहेको छ र त्यही अनुरूप नेपाल प्रहरी श्रीमती सङ्घले कार्य गर्दै अगाडि बढिरहेको छ। यस नाफारहित संस्थाले समाजसेवाको उत्कृष्ट नमुना प्रस्तुत गर्दै आगामी दिनहरूमा समेत थप सक्रियता र सहकार्यलाई प्रभावकारी बनाउँदै अगाडि बढ्ने कुरामा हामी विश्वस्त छौँ। नेपाल प्रहरी श्रीमती सङ्घले प्रवाह गर्दै आएको विभिन्न सामाजिक तथा मानव सेवाका कार्यहरूलाई अझ विस्तृत रूपमा, सशक्त रूपमा र निरन्तर सेवा प्रवाह गर्नको लागि विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूसँग उहाँहरूको सुझाव, सल्लाह र सहकार्यको अपेक्षा गर्दछु। म यसको लागि उहाँहरूसँग अनुरोध समेत गर्न चाहन्छु। दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भई पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम एरिना टेलिभिजन इटहरी सुनसरी र मोबाइल सम्पर्कका लागि 98 526 94 444। त्यसैगरी तपाईँलाई प्रहरी सम्बन्धी कुनै जिज्ञासा, सूचना तथा उजुरी भई हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले प्रहरी गतिविधि, समाजमा घटेका विभिन्न अपराधी घटनाका साथै जनचेतनामूलक सामग्रीहरू सामाजिक सञ्जाल, फेसबुक तथा टिकटकको माध्यमबाट समेत आम नागरिक समक्ष पुर्याउँदै आइरहेको सहज जानकारी गराउँदै अर्को सातासम्मको लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई दिनुहोस्। तपाईँ सदा सुखद रहोस्। नमस्ते, जय नेपाल।